राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पूर्वपक्षका लागि थुनामा पठाउन विशेष अदालतको आदेश। ललिता निवास जग्गा प्रकरणमा सहयोग गरेको ठहर। भुक्तानी नपाएपछि उखु किसानहरू पुनः आन्दोलनमा। सरकार नै चिनी उद्योगीहरूसँग मिलेको किसानहरूको आरोप। पुस 18 गतेभित्र हिउँदे अधिवेशन बोलाउनै पर्ने संघीय संसदको बाध्यता। केही रूपान्तरण गरेर बैठक सञ्चालन गर्ने तयारी। नयाँ कृषि कानुनको विरोधमा भारतका किसानहरूको आन्दोलन चर्कदै दिल्ली मार्च अभियान सुरु। र पल्सर स्पोर्ट्स अवार्ड 2076 पुसको अन्तिम साता गर्ने नेपाल खेलकुद पत्रकार मञ्चको घोषणा। अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई विशेष अदालत काठमाडौँले थुनामा पठाउने आदेश दिएको छ। आज विशेष अदालत काठमाडौँमा भएको थुनछेक बहसपछि बस्नेतलाई थुनामा पठाउन आदेश दिएको हो। मुद्दा दर्ता भएको 10 महिनापछि बस्नेत बयानका लागि आफै अदालतमा उपस्थित हुनु भएको थियो। बस्नेतले आफ्नो तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ताद्वय शम्भु थापा र रमण कुमार श्रेष्ठ लगायतका कानुन व्यवसायीहरूलाई लगाउनु भएको थियो। विशेष अदालतका प्रवक्ता तथा उपरजिस्ट्रार पुष्पराज पाण्डेले न्यायाधीश त्रय प्रेमराज कार्की, अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बस्नेतलाई थुनामा पठाउने आदेश दिएको बताउनुभयो। काम गर्नुभयो, टिप्पणी पेश गराउनुभयो, सही गर्नुभयो, त्यो नै उहाँको आधिकारिक हो भनेर यस आदेशमा थुनछेक आदेशमा बोलिएको छ र बेन्चबाट पनि तत्काल प्राप्त प्रमाणबाट निज आरोपित नै देखिने हुँदा पछि ठहरे बमोजिम हुने गरी हाललाई थुनामा पठाउनु भन्ने गरी आदेश भएको छ। तत्कालीन समयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव जिम्मेवारीमा रहेका बेला ललिता निवासको जग्गा हिनामिना गर्न सहयोग गरेको भन्दै अख्तियारले पूर्व प्रमुख आयुक्त बस्नेतलाई विशेष अदालत काठमाडौँमा गत वर्ष माघ 22 गते मुद्दा दायर गरेको थियो। अख्तियारले उनीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ, जसमध्ये 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाई मुद्दा दायर भएको थियो। बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,76,000 रुपैयाँ विगो दाबी समेत गरेको छ। ललिता प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको मध्ये भूतपूर्व उप प्रधानमन्त्री र 3 पूर्व मन्त्री समेत रहेका छन्। पटक पटक सरकारसँग सम्झौता भए पनि किसानहरूले भुक्तानी नपाएपछि सरकार विरुद्ध उखु किसानहरू पुनः सडकमा आएका छन्। सरकारले नै जिम्मेवारी लिएर भुक्तानी गराउन नसकेको भन्दै यसपटक किसानहरू निर्णायक आन्दोलनको तयारीमा रहेका छन्। गत पुस महिनाको चिसोमा सर्लाहीका किसान माइतीघर मण्डलामा आन्दोलित भएका थिए। सधैँ स्थानीय स्तरबाट आन्दोलन गर्ने किसान एकाएक राजधानी केन्द्रित आन्दोलन गर्न बाध्य बने। झण्डै 100 जनाको संख्यामा रहेका किसानको माग थियो चिनी मिललाई उनको बेचेको पैसा दिलाइदिनु। आफ्नो खेतीलाई थाती राखेर आफ्नै पैसाका लागि किसानहरूलाई सँगै राजधानी धाउनु पर्ने रहर नभएर बाध्यता हुन पुग्यो। लामो समयको आन्दोलनकै क्रममा विभिन्न चरणमा किसान र सरकारबीच छलफल भएपछि अन्त गत वर्षको पुस 18 मा सरकारबाट निर्धारण भएको उखुको मूल्य बमोजिम किसानहरूको सम्पूर्ण बक्यौता चिनी उद्योगीहरूले 2076 माघ 7 गते भित्र भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने गरी 18 बुँदे सहमति भएको थियो। तर लामो समय बितिसक्दा पनि सहमति अनुसार किसानहरूले भुक्तानी पाएन। किसानहरूले पुनः मन्त्री लेखराज भट्टलाई कार्तिक 23 गते 60 भित्र भुक्तानी पाउनु पर्ने भन्दै स्मरण पत्र बुझाएका थिए। विभिन्न समय किसानले भुक्तानीको माग गर्दै भएको छलफल र आन्दोलनलाई सरकारले व्यवस्था गरेको भन्दै किसानहरू पुनः सडकमा आउन बाध्य भएका हुन्। माग पूरा गर्नको लागि सम्झौता गर्यो, कार्यान्वयन गरेन।
त्यो सरकारको कमी कमजोरी हो। त्यो आफ्नो कमी कमजोरी पुरा गरेको छैन, कमी कमजोरी राखेकै छ। त्यो कमी कमजोरीको हिसाबले हामीहरूले फेरि आन्दोलनमा आइपुगेछौँ। अनि जबसम्म हाम्रो यो माग कार्यान्वयन हुँदैन तबसम्म हामीहरू कडाभन्दा कडा रूपमा हामी आन्दोलित हुँदै जान्छौँ। 2 तिहाईको स्थायी सरकारमाथि गरिएको आशा निराशामा परिणत भएको किसानहरूको ठम्याइ छ। मन्त्रालयले उद्योगीहरूको सम्पर्कमा छौ भन्ने तर किसानलाई रकम भुक्तानी गराउन नसक्ने भएकोले सरकार र उद्योगी बीच मिलोमितो भएको हुन सक्ने किसानहरूको आरोप छ। नेपालको समृद्धि भनेको समृद्ध कृषक हो। जब कृषक समृद्ध हुन्छ नेपाल आपसे आप समृद्ध भइहाल्छ, त्यसमा केही गर्नै पर्दैन। त्यसकारणले कृषकको पक्षमा काम गर्नुस् र यो पक्षमा काम गर्नुको साटा यो उल्टै किसानको पैसै नदिलाउने। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपियाँ उठाउन बाँकी रहेको बताइएको छ। क्यामेरामा साजन थापाका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्वलाई मिल्न दबाव परेको छ। नेतृत्वबीचको विवादले पार्टी नै सङ्कटमा पर्न थालेपछि दोस्रो तहका नेताहरूले मिल्न दबाव दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा दोस्रो तहका नेताहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई मिलेरै अगाडि बढ्न दबाब दिइरहेका छन्। अध्यक्ष दाहालले गत कार्तिक 28 गते प्रस्तुत गर्नुभएको प्रतिवेदन र अर्का अध्यक्ष ओलीले मङ्सिर 13 मा दिनुभएको लिखित जवाफले नेकपामा विवाद सुलिएको छ। आत्मकेन्द्रित प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति र व्यक्तिवादसँग हठवाद पनि छ। त्यहाँ हठवाद मात्रै छैन, चरम सङ्कीर्णता पनि छ। त्यहाँ सामूहिकताको अलिकता पनि पक्ष छैन। संस्थागत ढङ्गबाट चल्ने चिन्तन छँदै छैन। यी सबैले गर्दाखेरि पार्टी गम्भीर सङ्कटमा छ। नेकपा नेतृत्वको विवाद पछिल्लो समय स्थायी समितिमा पुगेको छ। सचिवालयले विवाद टुङ्ग्याउन नसकेपछि त्यसलाई मङ्सिर 20 गतेदेखि स्थायी समितिमा सारिएको हो। नेतृत्व बीचको विवाद स्थायी समितिबाट पनि सबैलाई चित्त बुझ्ने ढङ्गले नटुङ्गिने परिस्थिति बनेको छ। यस्तो स्थितिमा दोस्रो तहका केही नेताहरू अध्यक्षद्वय र वरिष्ठ नेता माधव कुमार नेपाललाई मिलाउन सक्रिय भइरहेका छन्। नेतृत्वलाई मिलाउने उद्देश्यले स्थायी समिति बैठक समेत विभिन्न बहानामा सार्न थालिएको छ। यसअघि मङ्सिर 21 बाट 28 गतेका लागि मिति तय गरिएको स्थायी समितिको बैठक आइतबार केही बेर बसेर दिवंगत पूर्व सांसद कमान सिंह लामा प्रति शोक प्रस्ताव पारित गर्दै पुस 1 गतेका लागि सारिएको छ। स्थायी समिति लम्ब्याइएकै बेला नेतृत्वलाई मिलाउन दोस्रो तहका नेताहरू अध्यक्षद्वय कहाँ धाउन थालेका छन्। संसदीय दलका नेता सुभाष नेमाङले आइतबार अध्यक्षद्वयलाई छुट्टा छुट्टै भेटेर मिल्न सुझाव दिनु भएको छ। ओली दाहाल र वरिष्ठ नेता नेपालले समेत पार्टी जोगाउन मिल्नुको विकल्प नरहेको महसुस गर्न थाल्नु भएको छ। साँचो रूपमा रूपान्तरणको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ, सुधारको आवश्यकता छ। नेकपामा नेतृत्व मिल्दा मात्रै कार्यकर्ता उत्साहित हुने देखिन्छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वती गुरुङले सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशमा आर्थिक क्रान्ति सुरु हुन नसकेको बताउनु भएको छ। नेपाल हस्तकला महासङ्घको 48औं वार्षिक उत्सव एवं 9औं हस्तकला दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले राजनीतिक स्थिरता कायम भएपछिको सरकारलाई पनि असफल बनाउने प्रयास हुँदा देशमा आर्थिक क्रान्तिको सुरुवात हुन नसकेको दावी गर्नुभएको हो। सरकारलाई असफल बनाएर नेपालमा बहुमतको सरकार टिक्न सक्दैन भन्ने मेसेज दिन खोजिएको पनि मन्त्री गुरुङले बताउनुभयो। नेपाललाई छिमेकी मुलुकहरूले गरी खाएको देख्न नचाहने परिस्थितिले पनि राजनीतिक स्थिरता कायम हुन नसकेको मन्त्री गुरुङले टिप्पणी गर्नुभयो। राजनीतिक पार्टीहरू र नेताहरू बीच देखिएको असन्तुष्टिले पनि देशलाई असफल बनाउने मन्त्री गुरुङको भनाइ छ। सत्तारूढ पार्टीभित्र होस्, राजनीतिक पार्टीहरूको बीचमा जुन असन्तुष्टिले जुन किसिमको एउटा राजनीतिक अस्थिरता र फेरि पनि मुलुकलाई असफल राष्ट्र बनाउनेतर्फ गइरहेको स्थितिमा हामी सबै व्यवसायीले सोच्नुपर्ने स्थिति पनि छ। हामी कुनै सरकार टिकाउने वा नटिकाउनेको विषय प्रधान विषय होइन। नेपाललाई स्थिर सरकार बनाउने वा नबनाउने, नेपाललाई एउटा समृद्ध नेपाल, एउटा समृद्ध राष्ट्र बनाउने वा नबनाउने चाहिँ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले हस्तकला उद्यमीहरूका समस्या समाधान गर्न मन्त्रालय तत्पर रहेको बताउनुभयो। महासङ्घले मङ्सिर 29 र 30 गते कला प्रदर्शनी तथा अन्य विभिन्न कार्यक्रम गरी दिवस मनाउने जनाएको छ।
शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले पार्टीभित्र देखिएको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले पार्टीभित्रको अहिलेको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताउनु भएको हो। पार्टीको एकता नै 60 र 40% अनुपातमा भएकाले पनि बहुमत र अल्पमतमा जाँदा एकले अर्कोलाई समाप्त गर्ने स्थिति हुने भन्दै मन्त्री श्रेष्ठले दुई अध्यक्षको सहमति बेगर कुनै पनि समस्याको समाधान हुन नसक्ने बताउनु भयो। उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नु भएको 19 पृष्ठ लामो दस्तावेज आरोपपत्र भएकाले पार्टीभित्र छलफल नै गर्न नहुने बताउनु भयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको 38 पृष्ठ लामो दस्तावेजमाथि छलफल गरेर अगाडि बढे मात्रै पार्टीले निकास पाउने पनि मन्त्री श्रेष्ठको भनाइ छ। 19 पानालाई चाहिँ नि यो हेर्न लायक पनि छैन, खारेज गर्दै हुन्छ भनिदिएको छ जनताले। जनताले त्यस्तो भन्छ, यसलाई खारेज गर्दै हुन्छ। हेर्न पर्ने र साँच्चै बुझ्ने राजनीतिक दस्तावेज चाहिँ 38 पानाको हो भनेको छ, यो पनि जनताले भने। मन्त्री श्रेष्ठले प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद अबको चुनावपछि र पार्टी अध्यक्ष पद आगामी महाधिवेशनपछि मात्रै छाड्ने पनि स्पष्ट रहेको बताउनु भयो। सभामुख अग्निप्रसाद सापकोटाले पुस 18 गतेभित्र संघीय संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता भएकाले संसद सचिवालयले आफ्नो तयारी गरिरहेको बताउनु भएको छ। 14औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पुस 18 गतेभित्र संसद अधिवेशन आह्वान हुने बताउनु भएको हो। आइतबार 14औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक बाध्यता भए अनुसार पुस 18 गतेभित्र संसद अधिवेशन आह्वान हुने बताउनु भएको छ। सभामुख सापकोटाले अबको अधिवेशन नयाँ ढङ्गले क्रमभङ्ग गरेर चलाउनुपर्ने समेत बताउनु भयो। सभामुख सापकोटाले कोरोना भाइरसको संक्रमणका कारण परम्परागत रूपमा संसद चलाउन सम्भव नभएकाले केही रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। विधेयक अधिवेशनको चलाउने कुराको तयारी गर्दैछौँ र अघि नै भने जस्तै अब ढिलोमा 17-18 गते बोलाउनै पर्ने संवैधानिक बाध्यता छ। त्यसलाई चाहिँ हामीले अलिक नयाँ ढङ्गले चाहिँ चलाउनु पर्छ। एउटा कुरा म विशेष ढङ्गले म आग्रह गर्न चाहन्छु कि हामीले संविधान क्रम भङ्ग गरेरै पर्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पनि कोरोनाका कारण बन्द रहेको संसद र समितिका बैठकहरू छिट्टै सुरु गर्नुपर्ने बताउनु भएको छ। संक्रमणको यो स्थिति कहिलेसम्म जान्छ थाहा नभएकाले स्वास्थ्य मापदण्डलाई पालना गर्दै बैठक चलाउनु पर्नेमा उहाँले पनि जोड दिनुभएको छ। यो संक्रमण व्यापक रूपमा जाने क्रममा हामीले औषध चलाउँदा अझै उच्च सावधानी अपनाउनु पर्ने। तपाईँ हामी मात्रै सावधान भएर हाम्रो घर परिवारसँग जोडिँदै अरू कति हुन्छ, अरू बाहिर अन्यत्र कहाँ काम गर्न जानुहुन्छ, घरमा त हामीसँगै हुन्छ, बाहिर जाँदा उहाँहरू कहाँ सङ्क्रमित नपुग्नु होला। त्यो देखिबाट हामीले यसलाई बचाएर कसरी यो हौसला अगाडि बढाउने। कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले संघीय संसद सेवामा रहेका कर्मचारीहरूको कानून निर्माणमा महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहमा निर्माण हुने कानूनहरूका लागि समन्वय गर्न संसद सचिवालयका कर्मचारीहरूको भूमिका उल्लेख्य रहेको बताउनुभयो। यो संघीय संसद सेवामा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूको कानून निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका छ। यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले त तपाईँहरूलाई प्रदेश र स्थानीय तहका कर्मचारी साथीहरूले सम्झी फोनमै भए पनि परामर्श दिने गर्नुहुन्छ। 2058 मङ्सिर 28 गते संसद सेवालाई निजामती सेवाबाट अलग गरी संसद सेवा ऐन जारी भएको दिनको अवसर पारेर 2063 मङ्सिर 28 गतेदेखि संसद सेवा दिवस मनाइँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी नदिइने बताउनु भएको छ। हतियार तथा सेना व्यवस्थापन जस्ता शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सकिएको तर संक्रमणकालीन न्यायका काममा भने ढिलाइ भएको मन्त्री गेवालीको स्वीकारोक्ति छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले बाहिर आशंका गरिए जस्तो द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई आम माफी नदिइने बताउनु भएको छ। जवाफदेहिता निगरानी समिति र द्वन्द्व पीडित साझा चौतारीले आइतबार आयोजना गरेको भर्चुअल छलफलमा मन्त्री गेवालीले दबाव वा प्रभावबाट मुक्त रहेर निष्पक्ष रूपमा संक्रमणकालीन न्याय निरूपण गर्ने प्रधानमन्त्रीको अपेक्षा बमोजिम सरकार आम माफीको पक्षमा नरहेको र पीडितले न्याय पाउने सुनिश्चितता रहेको दावी गर्नुभएको हो। गम्भीर घटनाका दोषीलाई उन्मुक्ति दिने आशंकापूर्ण चर्चाका बीच मन्त्री गेवालीको भनाई बाहिर आएको हो। 10 वर्ष लामो सशस्त्र द्वन्द्वका बेला भएको भनिएका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धानप्रति अन्तर्राष्ट्रिय चासो समेत जोडिएको पाइन्छ। मानवाधिकार सम्बन्धी नेपाल पक्ष भएका सबै सन्धि सम्झौताहरूप्रतिको प्रतिबद्धतामा सदैव दृढ रहेको र नेपालको शान्ति प्रक्रिया महत्त्वपूर्ण राष्ट्रिय कार्यसूची रहेका कारण अनावश्यक प्रश्न उठाउनु उचित नहुने मन्त्री गेवालीको तर्क छ। हत्या, बलात्कार लगायतका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको परिभाषालाई स्पष्ट पार्ने गरी कानुन संशोधनको प्रक्रिया थालिएको पनि उहाँले बताउनुभयो। त्यस्तै हतियार तथा सेना व्यवस्थापन जस्ता शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सकिएको तर संक्रमणकालीन न्यायका काममा भने केही ढिलाइ भएको मन्त्री गेवालीको स्वीकारोक्ति थियो। रूपा घिमिरे, काठमाडौँ। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा समेत सशस्त्र द्वन्द्वका क्रममा पीडित बनेका कपिलवस्तुका 946 जनाले हालसम्म राहत रकम पाएका छैनन्। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार कपिलवस्तुका 5367 जना पीडित मध्ये 4421 जनाले मात्रै राहत पाएका छन्। बाँकी 946 जनाले राहत रकम पाएका छैनन्। बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दा 6 महिनाभित्र सत्य निरूपण र मेलमिलाप आयोग गठन गर्ने सहमति भएको थियो। तर शान्ति सम्झौतामा हस्ताक्षर भएको 9 वर्षपछि मात्रै 2071 सालमा एउटै ऐन मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको थियो। त्यसपछि नयाँ पदाधिकारीहरूले 2077 पुस महिनाबाट कार्यभार सम्हालेका थिए। तर कार्यभार सम्हाले लगतै कोभिड-19 को महामारीका कारण नयाँ पदाधिकारीहरूले पनि काम गर्न सकेका छैनन्। कपिलवस्तुमा हालसम्म द्वन्द्व पीडितहरूलाई गृह मन्त्रालय मार्फत आएको 9,88,01,500 रुपैयाँ जिल्ला प्रशासन कार्यालयले विगतका वर्षमा वितरण गरेको भए पनि अहिले भने रकम आएको छैन। नेपालको मानव विकास सूचकाङ्कमा सुधार देखिएको छ। राष्ट्रिय योजना आयोगले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहयोगमा सार्वजनिक गरिएको मानव विकास प्रतिवेदन 2020मा नेपालको अवस्थामा सुधार आएको देखिएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले आज संयुक्त रूपमा सार्वजनिक गर्नुभएको प्रतिवेदनमा नेपाल अब मध्यम मानव विकासको सूचकाङ्कको स्तरमा पुगेको उल्लेख गरिएको छ। यसअघि UNDP को तर्फबाट विश्वव्यापी मानव विकास प्रतिवेदन सार्वजनिक हुँदै आएको भए पनि नेपाल विशेष प्रतिवेदन प्रकाशन भने नियमित रूपमा प्रकाशित हुन सकेको थिएन। आयोगका अनुसार 6 वर्षपछि नेपालले मानव विकास सूचकाङ्क सम्बन्धी प्रतिवेदन प्रकाशनमा ल्याएको हो। प्रतिवेदन अनुसार लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक असमानता सूचकाङ्क र मानव विकास सूचकाङ्कमा नेपाल दक्षिण एसियाका केही देशभन्दा अगाडि रहेको र सरकारले गरेको लगानीको प्रतिफल देखिएको छ। स्तरोन्नतिका लागि प्रमुख मानिएको आय मापदण्डमा नेपाल पछाडि रहेको भए पनि मानव सम्पत्ति र आर्थिक जोखिमको 2 अत्यावश्यक मापदण्ड भने पूरा भएको छ। यति हुँदाहुँदै पनि केही जोखिम र चुनौती भने कायम रहेको प्रतिवेदनमा स्पष्ट पारिएको छ। नेपालको विशेष गरी ग्रामीण र शहरी क्षेत्र तथा प्रदेशबीच मानव विकासमा असमानता रहेको छ। स्तर उन्नतिको मापदण्डलाई आधार मानेर प्रदेश स्तरको तुलना गर्दा बागमती प्रदेश बाहेक अरू प्रदेश औसतभन्दा पछाडि रहेका छन्। ललितपुरको ग्वारको स्थित पेट्रोल पम्पमा आग लागि हुँदा आसपासको पम्प लगायत आसपासका 2 घर जलेका छन्। नेपाल ओयल निगमको तेलको ट्याङ्करबाट पम्पमा तेल खन्याउने क्रममा ट्याङ्करको ब्याट्री सर्ट भएर आगो लागेको थियो।
घटनामा भएको सूचना पाएको 9 मिनटमै दमकल आगलागी स्थलमा पुगेकाले ठूलो दुर्घटना हुनबाट जोगिएको प्रहरीले जनाएको छ। यहाँ चाहिँ आगलागी भयो भन्ने खबर थाहा पायौँ। हामी यहाँ आइरहेको थियौँ। 12,000 लिटर पेट्रोल पम्पको ट्याङ्कीमा रहेछ। यदि त्यो आगलागी हुनलाई हामीले फर्स्ट प्रायोरिटी चाहिँ ट्रकलाई निभाउनुतिर लाग्यो। त्यसपछि त्यसबाट आगो अरूतिर फैलिन पाएन अनि हामीले सेभ गर्यौँ। भन्नाले आगलागी चाहिँ कसरी भएको रहेछ सुरुमा के? त्यो ब्याट्री ट्रक हामीले सुन्नमा आएको चाहिँ त्यो ट्रकको ब्याट्री इलेक्ट्रिक सर्ट भएर चाहिँ नि आगलागी भएको भन्ने कुरा आयो। पेट्रोल ल्याएको ट्याङ्कर त्यसको अगाडिपट्टिको ब्याट्री जुन थियो त्यो ब्याट्री सर्ट भयो भन्ने कुरा हाम्रो जानकारीमा आएको छ। ब्याट्री सर्ट भएपछि त्यसबाट स्पार्क आयो। स्पार्क आएपछि बाहिर भएको तेल, भुइँमा भएको तेल र बाल्टीमा भएको तेललाई छोए पछाडि चाहिँ वरिपरि आगो सकियो। आगो सकिएपछि आगो लप्काले वरिपरि घरलाई पनि छोयो। तर लक्किली ट्याङ्करको भित्रको पेट्रोल जलेर त्यहाँभित्र आगो छिर्न सकेन र यो पेट्रोल पम्पभित्र पनि आगो छिर्न सकेन। लक्किली यो सबै कुराहरू सेभ भयो। हामी एकदम क्विक रेस्पोन्स गरियो। दमकल पनि क्विक टाइममा आइपुग्यो र हाम्रो रेस्क्यु पनि टाइममा भएको कारणले गर्दाखेरि तुरुन्त हामीले नियन्त्रण लिन सफल भयौँ। सर अब यो गाडी क्षति भएको छ अनि बिचरा सहरहरू क्षति भएको छ। अन्य ठुलो क्षति हुनबाट जोगिएको छ। आग लागिबाट रत्न महर्जनको 2वटा घरमा सामान्य क्षति पुग्नुका साथै 5वटा मोटरसाइकल आंशिक रूपमा जलेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 830 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,48,423 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1500 रहेको छ। हालसम्म निको हुनेको संख्या 2,35,731 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 10,994 रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1,698 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार 26औं महानगर दिवस मनाउने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाउन लागि हो। महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष सोही दिन महानगर दिवस मनाउँदै आएको छ। महानगर दिवसको अवसर पारेर मृगौला बचाऊ अभियान घोषणा गर्न लागि छ। यस्तै महानगरले अहिलेसम्म गरेका कामहरू र आगामी योजनाको सम्बन्धमा पनि जानकारी गराउने कार्यक्रम रहेको छ। महानगरभित्रका भित्री सडक र मूल सडकमा रातिको समयमा उज्यालो बनाउने अभियान सुरु गरिएको र आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बाल्ने योजना महानगरको छ। सडकमा बत्ती बाल्ने तयार गरिसकेका छौँ। 3 महिनापछि मुख्य सडकमा पनि बत्ती बल्छ। त्यसको आवश्यक बजेटको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने, त्यसको डिजाइनदेखि लिएर त्यसको खरिद प्रक्रिया, त्यसको मूल्याङ्कन र भोलि सञ्चालन पनि प्राधिकरणलाई जिम्मा लगाउने, त्यहाँ उठेका बिलको पैसा चाहिँ काठमाडौँ महानगरपालिकाले तिर्ने गरिकन हामीले सम्झौता गरिसकेको जानकारी पनि गराउन चाहन्छु। महानगर दिवसका अवसरमा ज्यापु समुदायका परम्परागत गुठीहरू, खड्की समुदायका गुठीहरू, विभिन्न बाजाका समूहहरू, इन्द्र जात्रामा निकालिने फुलुकिसी, दिप्याक, लाकेफ्याक, हलचोक, आकाश भैरव लगायतका बुझाका गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस्तै पहिलो जननिर्वाचित मेयर स्वर्गीय जनकमान श्रेष्ठको नाममा स्थापना गरिएको जनकमान श्रेष्ठ स्वशासन पुरस्कार 2 जना जनप्रतिनिधि र 2 जना कर्मचारीलाई प्रदान गरिने महानगरले जनाएको छ। सेवा प्रवाहमा खटिरहेका जनप्रतिनिधि, कर्मचारी र सञ्चारकर्मीलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको महानगरले जनाएको छ। ललितपुर महानगरपालिकाले शहरी सुन्दरता कायम गर्ने उद्देश्य सहित नगर सचेतना अभियान सुरु गरेको छ। सडक छेउमा राखिने पर्चा, पम्पलेट र
होर्डिङ बोर्डले सहरको सुन्दरतालाई कुरूप बनाएको भन्दै महानगरले त्यस्ता सामग्री टाँस्ने र झुन्ड्याउने काम नगर्न सचेतना अभियान सुरु गरेको हो। सचेतना अभियानको शुभारम्भ आज महानगरका प्रमुख चिरीबाबु महर्जनले गर्नुभयो। महर्जनले कुनै पनि व्यक्ति वा संस्थाले पर्चा, पम्पलेट, ब्यानर टाँस्ने वा झुन्ड्याउने काम गरेमा कारवाही गरिने स्पष्ट पार्नुभयो। यस्तै फुटपाथमा जथाभावी फोहोर फाल्ने, थुक्ने, पसल राख्ने, सवारी साधन पार्किङ गर्ने, निर्माण सामग्री राख्ने लगायतका कार्य गर्नेहरूलाई पनि महानगरले कारवाहीको दायरामा ल्याउने भएको छ। यहाँ कुनै पनि किसिमको पम्पलेट, ह्यान्डबिलहरू टाँस्न पाइँदैन। कसैले टोफलमा भर्ना हुन आउन, सिम्याट जिम्याटमा भर्ना हुन आउन, कोचिङ क्लासमा भर्ना हुन आउनको निमित्त जुन किसिमले चाहिँ त्यो पम्पलेट टाँस्ने चलन छ त्यो चाहिँ अब उपरान्त त्यो हुँदैन। कसैले त्यो टाँसिएको देखियो भने उसलाई हामी कारवाही गर्छौँ। यति मात्र होइन कि त्यसमा लेखिएको जुन एउटा सम्पर्क स्थानको व्यवस्थापन गरेको हुन्छ त्यो संस्थालाई पनि हामी एकदमै नराम्रोसँग हामी कारवाही गर्छौँ। सडक छेउमा रहेका बिजुलीका पोलहरूमा जथाभावी तार झुन्ड्याउने काम भइरहेकाले त्यसको व्यवस्थापन गरिने पनि महानगर प्रमुख महर्जनले बताउनुभयो। उहाँले स्वच्छ र सफा नगर निर्माणका लागि महानगरवासीको सहयोग अनिवार्य रहेको बताउनुभयो। अब आर्थिक समाचार। हिमालय अर्गनाइजेसन अन्तर्गतको हिमालय मोटोराड कम्पनीले भारतमा निर्मित निम्जी इलेक्ट्रिक अटो नेपाली बजारमा सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच निम्जी इलेक्ट्रिक अटो देशभर बिक्री सुरु गरेको कम्पनीले जनाएको छ। एक पटकमा फुल चार्ज गरेपछि 130 किलोमिटर गुड्ने केरेला अटोमोबाइल्सद्वारा निर्मित निम्जी इलेक्ट्रिक अटो बजारमा ल्याएको कम्पनीले जनाएको छ। इलेक्ट्रिक अटोको सञ्चालन खर्च 75 पैसा प्रति किलोमिटर मात्रै पर्ने कम्पनीले जनाएको छ। 3 वर्षको वारेन्टीसहित करिब 4 घण्टामा अटोको ब्याट्री फुल चार्ज हुने सार्वजनिक कार्यक्रममा जानकारी दिइयो। अटोको बजार मूल्य 8,49,000 रुपियाँ रहेको छ। नेपालको लागि अब यो जुन डिजल पेट्रोलबाट चल्ने सवारी साधनले धेरै प्रदूषण गर्यो भन्ने हिसाबले हाम्रो विगतदेखि धेरै पहिलादेखिको यो हामीले भनिरहेका छौँ। न्यून व्यवसाय गर्नेहरूको लागि अति उपयुक्त हुने एकपटकमा अब सुरुमा त अब जस्तो साधारण टेम्पोहरू भन्दा त यो अलिकति बढी महँगो पर्यो, 2-3 लाख रुपियाँ बढी पर्छ। तर यसको अपरेसन कस्टले गर्दाखेरि यो धेरै सस्तो पर्न जान्छ। कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले कर छुट गर्न सकिए नेपाली बजारमा सस्तोमा विद्युतीय गाडी भित्राउन सकिने बताउनुभयो। पहिला जे थियो 1% भन्सारमा जसरी आउँथ्यो त्यसरी नै आउने गरी बनाउनुपर्छ सरकारले भन्ने हाम्रो नाडाको स्पष्ट माग छ। तर जति घटायो त्यसमा पनि हामीले केही स्वागत गर्यौँ, सरकारलाई धन्यवाद दियौँ। राम्रो काम गर्दा धन्यवाद पनि दिनुपर्छ र अझै राम्रो गरोस् र घटाएर यसलाई 1%मा भन्सारमा ल्याओस् र यो टेम्पो 5 लाख रुपियाँ पाइयोस्। अब हामीले गाडी इलेक्ट्रिक गाडी पनि कम मूल्यमा चढेर हिँड्न पाइयोस्। कम्पनीले निकट भविष्यमै 8 वर्षको वारेन्टी सहितको इलेक्ट्रिक अटो बजारमा ल्याउने योजना सुनाएको छ। बजारमा सार्वजनिक अटो 30 डिग्रीसम्मको उकालो सजिलै चढ्न सक्ने, नेपालको बाटो सुहाउँदो रहेको र 50 किलोमिटर प्रति घण्टासम्म कुद्न सक्ने कम्पनीले जानकारी दिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र मोरङको बेलबारी नगरपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकारी गर्ने सम्बन्धमा सम्झौता भएको छ। काठमाडौँमा आइतबार सम्पन्न सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि उद्यम तथा व्यवसाय गर्न इच्छुकलाई परामर्श तथा उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्थापन गर्ने र तालिम प्राप्त उद्यमीहरूको 5-5 जनाको समूह बनाई सहकारी समूह, उद्यमी फर्म, कम्पनी तथा सहकारीहरूलाई कर्जाका लागि नगरपालिकाले ब्याङ्कको शाखामा सिफारिस गर्नेछ। सम्झौता अनुसार नगरपालिकाले सिफारिस गरेका उद्यमीहरूलाई ब्याङ्कले प्रत्येक समूहलाई अधिकतम 5 लाख रुपियाँसम्म सहुलियतपूर्ण कर्जा लगानी गर्नेछ। कार्यक्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले ब्याङ्कले आफ्नो कुल कर्जाको 1% बराबर रकम सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने लक्ष्य लिएको र यस्तो कर्जाले देशलाई उत्पादनसँग जोड्न सघाउ पुर्याउने बताउनुभयो।
नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले यस्ता कर्जाले नगरवासीको आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षकै आधारभूत रूपमा विकास गर्न सघाउ पुग्ने बताउनुभयो। 4 दिन यता नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबारको मूल्य अनुसार नै आइतबार पनि नेपाली बजारमा सुन चाँदीको कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार छापावाला सुन प्रतितोला 92,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोला 92,050 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रतितोला 1,200 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,839 हाराहारीमा कारोबार भइरहेको छ। आइतबार पुनः नेप्से 2000 बिन्दु माथि पुगेको छ। परिसूचक 46.43 अङ्कले बढेर 2010.45 अङ्कमा पुगेको हो। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.09 अङ्कले बढेको छ। सूचक उच्च अङ्कले बढे पनि बजारमा व्यापारिक, होटल्स र जलविद्युत समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 203 कम्पनीका 90,50,016 किता सेयर 43,584 पटक खरिद बिक्री हुँदा 4,89,94,94 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। खेलकुद क्षेत्रको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2076 पुसको अन्तिम साता हुने भएको छ। खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबैभन्दा ठूलो अवार्डको 17औं संस्करण आगामी पुस 28 गते ललितपुर स्थित कराते एकाडेमीको हलमा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले प्रत्येक वर्ष आयोजना गर्दै आएको अवार्ड वर्षको सुरुवातमै गरिने भए पनि यसपटक कोरोना भाइरसको महामारीका कारण ढिलो भएको हो। आयोजक एनएसजेएफका अध्यक्ष देवेन्द्र सुवेदीले आइतबार आयोजित अवार्ड मिति घोषणा कार्यक्रममा कोरोना संक्रमणका कारण सेमी भर्चुअल माध्यमद्वारा अवार्ड घोषणा गरिने बताउनुभयो। आयोजक एनएसजेएफ र बजाज पल्सर मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता हंसराज उल्लासचन्द्र एन्ड कम्पनी बीच मुख्य प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। सम्झौता पत्रमा एनएसजेएफका अध्यक्ष सुवेदी र हंसराज उल्लासचन्द्र एन्ड कम्पनीका निर्देशक अभिमन्यु गोल्छाले हस्ताक्षर गर्नु भएको हो। सम्झौता अनुसार कम्पनीले अवार्डका लागि एनएसजेएफलाई 4वटा बजाज पल्सर एनएक्स मोटरसाइकल र अन्य विभिन्न उपहारहरू तथा नगदसहित 28,40,600 रुपियाँ उपलब्ध गराउनेछ। अवार्डमा वर्ष 2076 गरेको प्रदर्शनका आधारमा उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पारा खेलाडी र वर्षको उत्कृष्ट टिम तथा खेलकुदमा पुर्याएको विशेष योगदानको कदर स्वरूप स्पेशल अवार्ड, पूरा जीवन खेलकुदमा समर्पित गर्ने एक पाका खेलकर्मीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, समर्थकको मतका आधारमा दिने पिपुल्स चोइस अवार्ड र नेपाली खेलकुद प्रति सहयोगी एकजना विदेशी पत्रकारलाई दिने इन्टरनेसनल अवार्ड गरी 10 विधामा पुरस्कृत गरिनेछ। उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक र पिपुल्स चोइस अवार्डका विजेताले जनै एकथान पल्सर मोटरसाइकल र उपहारहरू पाउनेछन्। यसैगरी उत्कृष्ट युवा खेलाडी, पारा खेलाडी स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्डका विजेतालाई जनै 50,000 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। अब मौसम समाचार। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रहनेछ भने बाँकी स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई विशेष अदालत काठमाडौँले थुनामा पठाउने आदेश दिएको छ। आज विशेष अदालत काठमाडौँमा भएको थुन्छेक बहसपछि बस्नेतलाई थुनामा पठाउने आदेश दिएको हो। मुद्दा दर्ता भएको 10 महिनापछि बस्नेत बयानका लागि आफै अदालतमा उपस्थित हुनु भएको थियो। उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानले आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरू काठमाडौँ आएर आजदेखि आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणमा माइती घर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिलाए कडा आन्दोलन गर्ने किसानहरूले चेतावनी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पुस 18 गतेभित्र संघीय संसदको हिउँदी अधिवेशन बोलाउनै पर्ने बाध्यता भएकाले संसद सचिवालयले आफ्नो तयारी गरिरहेको बताउनु भएको छ। 14औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पुस 18 गतेभित्र संसद अधिवेशन आह्वान हुने बताउनु भएको हो। भारतको केन्द्र सरकारले हालै ल्याएको नयाँ कृषि कानूनको विरोधमा किसानहरूको आन्दोलन चर्कदै गएको छ। किसानहरूले भारतका विभिन्न राज्यहरूबाट दिल्ली मार्च आन्दोलन सुरु गरेका छन्। खेलकुद क्षेत्रको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2076 पुसको अन्तिम साता हुने भएको छ। खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबैभन्दा ठूलो अवार्डको 17औं संस्करण आगामी पुस 28 गते ललितपुर स्थित कराते एकाडेमीको हलमा आयोजना हुने भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।